हेलो दाइ। हेलो दाइ। हेलो गान्छाहरु के छ? तिहार रहेछ देउसी खेल्न जाऊ। दाइ पोहोर परारको जस्तै चिलमा देउसी खेल्नुपर्छ ज्याबर। बस न यार बस बस किन चिन्ता गर्छौ? देउसी पनि खेलौँ न हामी। चिजको डीजे लिएर आछु दाइ। कटारी हल्लाउनु यसपालि त। यत्रो हल्लाउँछ मुला, यत्रो डीजेले कटारी, एउटा कोठा त हल्लाउँदैन। केटाहरु तिम्रो आमाको झगडा गर्न हुन्छ? तिहार देउसी भरि खेल्ने भनेर मलाई बनाउन आयो, तिम्रो आमा झगडा गर्न आएको। केटाकेटी 15-16 जना भइसकेका छन्। तपाईँ शुद्ध गरेर 17 जना हुन्छ, त्यसैले तपाईँलाई लिन आएको नि दाइ। प्लान के छ यसपालिको देउसी भरेको? सिकिसक्यो, डीजेको नि व्यवस्था भइसक्यो। भट्याउने मान्छे नभएर तपाईँलाई भट्याउन लिन आएको भन्ने भट्याउन त बिर्स्यो होला केटा हो यार। मैले कसरी भट्याउने यार? मैले 2-3 वर्ष अगाडि भट्याएँ, अब बिर्सिसक्यो होला। के गर्ने अब यार केटा हो? म सम्झिन्छु। दाइ मजाक नगर्नु न। पोहोर भट्याएको मान्छे लैले भट्याउन सक्दैन दाइ। पोहोर भट्याएको मान्छे लैले भट्याउन सक्दैन दाइ।